नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरु सबैलाई स्वागत छ। नागरिक लगानी कोषले पनि आफ्ना अवकाश कोषहरुमा योगदान गर्नेहरुको फाँटवारी अब अनलाइनबाटै बुझाउने व्यवस्था गरेको छ। कर्मचारी बचत वृद्धि कोष, उपदान कोष आदि लगायतका योगदान गर्नेहरुले अब नियमित फाँटवारी अनलाइनबाट फाँटवारी तयार गरी सोही फाँटवारी प्रिन्ट गरी बैंकमा रकम बुझाइसकेपछि कोषबाट भुक्तानीको रुजु भए पश्चात योगदानकर्ताको अवकाश कोषको खातामा जम्मा हुने व्यवस्था गरेको छ भने अब फाँटवारी नागरिक लगानी कोषको कार्यालयमा लगि प्रमाणित गर्नुपर्ने झन्झट पनि अन्त्य भएको छ, जसले गर्दा अब एउटा सजिलो पनि भएको छ कि नागरिक लगानी कोषमा योगदान गर्नेहरूले अब फाँटवारी लगेर बुझाइराख्नुपर्ने झन्झट छैन र अनलाइनबाटै फाँटवारी लिइसकेपछि फाँटवारी बुझाइसकेपछि त्यो फाँटवारी स्वत योगदानकर्ताहरूको खातामा जम्मा हुनेवाला छ। र त्यसको लागि फाँटवारी अनलाइन बुझाउनको लागि के प्रक्रियाहरू पुरा गर्नुपर्दछ, आज यस भिडियोमा हामी विस्तृत रूपमा जानकारी लिनेछौँ। साथीहरु पुनः स्वागत छ। नागरिक लगानी कोषको अफिसियल युजर लगइन कसरी प्राप्त गर्ने भन्ने विषयको आजको यस भिडियोमा हामी अनलाइन फाँटवारी बुझाउनको लागि नागरिक लगानी कोषले अब सबैलाई सर्कुलेट गरेको छ र बिस्तारै अनलाइन फाँटवारी बाहेक अब गएर फाँटवारी बुझाउने प्रचलनको अन्त्य हुनेछ। त्यसको लागि अफिसियल युजर लगइन आइडी लिनु जरुरी छ। त्यसको लागि केही प्रक्रियाहरू हामी अनलाइनबाट फर्म भर्दछौँ र अनलाइनबाट फर्म भरिसकेपछि अनलाइनबाटै उनीहरूले इमेलमा अफिसियल अफिस लगइनको युजर नेम पासवर्ड प्रदान गर्नेछ। र नागरिक लगानी कोष त्यो प्रक्रिया पुरा गर्न के गर्नुपर्दछ त भने हामी nlk.org.nbमा गएर हामी ती कुराहरू अनलाइन एउटा फर्म भर्नुपर्दछ र कार्यालयको तर्फबाट चाहिँ अनलाइन लगइन लिनको लागि एउटा लेटर एउटा चिठी तयार गर्नुपर्दछ र आफ्नो बारेमा अफिस कोडहरू र इमेलहरू सबै राखेर एउटा अफिसियल लेटर तयार गर्नुपर्दछ र त्यही अफिसियल लेटर इमेलमै लगइन प्राप्त हुन्छ र त्यसपछि लगइन प्राप्त भइसकेपछि पासवर्ड चेन्ज गर्ने, पासवर्ड चेन्ज गरेपछि आफ्नो स्किमहरू थप छन् भने म्याचिङ स्किम म्यापिङ गर्ने, त्यसपछि अनलाइन फाँटवारी भर्नको लागि योग्य हुन्छ र अनलाइन फाँटवारी नियमित रूपमा भरिसकेपछि त्यसलाई चाहिँ बैङ्कमा लगेर त्यो प्रिन्ट गरेर बैङ्कमा लगेर भुक्तानी गर्ने र त्यो स्वत नागरिक लगानी कोषमा त्यो लगेर प्रमाणित गर्नु पर्दैन, स्वत त्यो आफ्नो आफ्नो खातामा जम्मा हुन्छ। र अब लेटर कस्तो खालको लेख्ने त भने यहाँ चाहिँ यो विभागीय प्रमुखलाई सम्बोधन गर्ने र कार्यालयको ई सर्भिस युजर प्रदान गरिदिनु हुन बाँकी भन्न लेख्ने अब हुँदै उपरोक्त सम्बन्धमा यस संस्था जस्तो मैले नेपाली तालिमले आफ्ना कर्मचारीहरूको अवकाश कोषको योगदान रकम नागरिक लगानी कोषको कर्मचारी बचत वृद्धि कोषमा नियमित रूपमा रकम जम्मा गर्दै आएको हुँदा कार्य सहजताको लागि कार्यालयको ई सर्भिस उपलब्ध गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु भनेर यसरी व्यवहार लेख्ने र आफ्नो चाहिँ कम्पनीको नाम नेपाली तालिम भएला आफ्नो कोड कार्यालय कोड अलरेडी हामीले जम्मा गरिराखेको कार्यालय कोड हुन्छ, पहिला नै सुरु गरेको त्यो कोड हरेक कार्यालयको कोड हुन्छ त्यो कोड यहाँ राख्ने र सम्मिलित भएको योजना कर्मचारी पद वृद्धि अनि आफ्नो इमेल लेख्ने र यहाँ चाहिँ निवेदकको कार्यालय प्रमुख या कार्यालयको तर्फबाट साइन सिग्नेचर गरेर यसलाई चाहिँ एउटा जेपिजी फाइल बनाएर राख्ने पहिला अनि यति रेडी भइसकेपछि अब अनलाइन फर्म कसरी भर्ने अब हामी अनलाइन फर्म भर्नेतर्फ लाग्दछौँ। सुरुवातमा हामी नागरिक लगानी कोषको वेबसाइटमा आउनु पर्यो nlk.org.np। यहाँ आइसकेपछि तपाईँले यहाँ लगइन्स भन्ने अप्सनमा ई सर्भिस भन्ने अप्सन पाउनुहुन्छ, ई सर्भिसमा क्लिक गर्नु पर्यो र यहाँ सुरुवातमा रजिस्टर फर ई सर्भिस भनेर दिएको छ। तपाईँसँग अलरेडी छ भने चाहिँ यहाँ युजर नेम र पासवर्ड राखेर लगइन गर्ने, यदि अब नयाँ लिँदै हुनुहुन्छ भने यहाँ रजिस्टर फर ई सर्भिस गर्ने र यसमा पनि दुईवटा एउटा चाहिँ व्यक्ति जो योगदानकर्ताहरू उनीहरूले पनि अनलाइन लगइन लिएर अनलाइनबाट आफ्नो स्टेटमेन्टहरू हेर्न सक्दछ, साथसाथै अहिले चाहिँ नागरिक एपमा पनि सिआइटीको ओल्ड सिआइटीको जुन पेन्सन पट्टाको नम्बर छ त्यो नम्बर लिङ्क गर्न साथ अटोमेटिक मन्थली रूपमा कति डिपोजिट भयो भएन
फाँटवारीहरू लोनको स्टेटमेन्टहरू इन्ट्रेस्टहरू सबै हेर्न नागरिक एपबाट पनि मिल्छ र व्यक्तिगत हो भने यहाँ व्यक्तिगतमा जाने र हामी चाहिँ यहाँ अफिस लगइन प्राइभेट एन्ड गभर्मेन्ट यसको लागि यहाँ अफिस लगइन लिनको लागि भएर हामी यहाँ जानुपर्ने भयो र व्यक्तिगतको लागि म सरसर देखाइहाल्छु। व्यक्तिगतको लागि पनि मैले एउटा भिडियो अलरेडी बनाइसकेको छु, यहाँ चाहिँ आफ्नो नाम लेख्ने, इमेल लेख्ने र यो सिट रोल नम्बर लेख्नु परेन, मोबाइल नम्बर लेख्ने, त स्किम यहाँ क्लिक गरिसकेपछि यहाँ चाहिँ बचत वृद्धि भयो, बचत वृद्धि लेख्नु पऱ्यो र यहाँ पुरानो हो भने यहाँ कोड राख्ने आफ्नो पट्टाको कोड, नयाँ हो भने यहाँ केबी जस्तो केबिबी 0012 यस्तो हुन्छ यो लेख्ने र यहाँ प्लसमा साइनमा गरिदिने, त्यसपछि यहाँ फादर्स नेम, मदर्स नेम, ग्रान्ड फादर्स नेम, जेन्डर भइहाल्यो, डेट अफ बर्थ र प्यान नम्बर अनिवार्य चाहिन्छ, प्यान नम्बर जसमा चाहिँ भोलि फिर्ता लिँदाखेरि र उनीहरूले इटिडिएस गर्नुपर्ने बेलामा वार्षिक ब्याज र ब्याजहरू दिँदाखेरि त्यहाँ चाहिँ टिडिएस काटेर दिएको हुन्छ, त्यो तपाईँको प्यान राख्नुभयो भने इटिडिएसमा देखिनेछ, आफ्नो टिडिएस स्टेटमेन्टमा देखिनेछ। त्यो सिटिजनसिप लेख्नु पऱ्यो र सिटिजनसिपको डिटेलहरू राखिसकेपछि यहाँ चाहिँ बोथ या सिङ्गल पनि गर्न सक्नुहुन्छ, यहाँ चाहिँ आफ्नो कार्डको अगाडिपट्टि या पछाडिपट्टि जेपिजी फाइल बनाएर यहाँ एड गर्ने, यो एड गरेपछि ब्राउज भएर लिङ्क हुन् ब्राउज भएर फाइल सेलेक्ट गर्ने, त्यसपछि यहाँ अग्री गर्ने र यहाँ सबमिट गरिदिने। यति गरिसकेपछि तपाईँले आफ्नो इमेलमा आफ्नो ई सर्भिसको सिस्टम एडमिनबाट एउटा इमेल प्राप्त हुन्छ, त्यो इमेल प्राप्त गरिसक्नु भएपछि तपाईँले त्यही इमेलमा लगइन पासवर्ड दिएको हुन्छ र म अहिले चाहिँ यहाँ ब्याङ्क जान्छु, यहाँ चाहिँ ई सर्भिसमा जाने, ई सर्भिसमा गइसकेपछि रजिस्टर फर ई सर्भिस गर्ने, त्यसपछि हामी अब अफिस लगइनको लागि अफिस लगइनमा जाने, प्रोसिड गरिदिने, प्रोसिड गरिसकेपछि यहाँ सुरुवातमा चाहिँ नाम लेख्नु पऱ्यो, नेपाली तालिम लोकल बडी, लोकल बडी हो भने यहाँ लोकल बडी चाहिँ काठमाडौँ म्युनिसिपालिटी हो भने, मेट्रोपोलिटन सिटी भने यहाँ राख्नु पऱ्यो, कन्ट्याक्ट पर्सन मानौँ लेख्नु पऱ्यो, अब यहाँ मोबाइल नम्बर लेख्नु पऱ्यो अनि यहाँ आफ्नो टेलिफोन नम्बर लेख्नु पऱ्यो, त्यसपछि यहाँ चाहिँ स्किम छान्नुपर्ने हुन्छ। स्किम चाहिँ कर्मचारी बचत वृद्धिमा हो, शिक्षक बिमा कोष भयो, नेपाली सेना, यहाँ चाहिँ जे जे स्किम छ नि उपदानको सबै यहाँ चाहिँ छ, त्यो तपाईँले नर्मली धेरै चाहिँ कर्मचारी बचत वृद्धि हुन्छ भने यहाँ छान्नु पऱ्यो। त्यसपछि अफिस कोड, जुन अफिस कोड मैले अघि भनेको थिएँ, 0 पुरानो हो भने यहाँ राख्नु पऱ्यो, नयाँ हो भने 0123456 छ, यहाँ अफिस कोडमा एड गर्न साथ यो एड हुन्छ। त्यसपछि स्किमको भइसक्यो, त्यसपछि यहाँ चाहिँ कृपया माथिल्लो सर्च बटनमा यहाँ क्लिक गर्न साथ अटोमेटिक आयो, अघि मैले देखाइसकेँ। त्यसपछि यहाँ चाहिँ अट्याच डकुमेन्टको लागि जेपिजी र पिएनजी फाइल चाहिन्छ, यहाँ तपाईँले ई सर्भिस रिक्वेस्ट भनेर चाहिँ लेटर आवश्यक हुन्छ, यहाँ लेटर भनेर टाइप गरौँ, यहाँ अट्याचमेन्टमा क्लिक गर्नुपर्छ। अट्याचमेन्टमा क्लिक गरिसकेपछि भनौँ मैले यहाँ एउटा लेटर बनाएर राखेको छु, अट्याचमेन्टमा क्लिक गरेपछि ब्राउज हुन्छ, यहाँ लेटर छ, यहाँ एड गरिदिने, अलरेडी एड भइसकेको छ र यहाँ अग्री गरौँ, अग्री गरिसकेपछि यहाँ सबमिट गरिदिनु पऱ्यो। सबमिट गरिसकेपछि सिस्टम एडमिनबाट यो चेक हुन्छ र चेक भइसकेपछि केही दिनमा नै, नर्मली 1-2 दिनमा नै तपाईँको इमेलमा जुन इमेल राख्नुभएको छ माथि यो इमेलमा, त्यही इमेलमा तपाईँलाई इमेल प्राप्त हुन्छ तपाईँको युजर नेम र पासवर्ड यो हो भनेर। त्यो युजर नेम र पासवर्ड आइसकेपछि अब लगइन कसरी गर्ने त, लगइन गर्नको लागि ई सर्भिसमा जानु पऱ्यो, ई सर्भिसमा गइसकेपछि यहाँ युजर नेम र पासवर्ड राख्नु पऱ्यो, ई सर्भिसमा जानु पऱ्यो, त्यसपछि युजर नेम र पासवर्ड राख्नु पऱ्यो, यहाँ यसरी राखिसकेपछि यो ड्यासबोर्ड, तपाईँले लगइन गरिसकेपछि यो ड्यासबोर्ड आउँछ, यो ड्यासबोर्डमा यो साइडमा चाहिँ राइट ह्यान्ड साइडमा यहाँ चाहिँ अप्रुभ ड्यासबोर्ड छ, त्यसपछि यहाँ ड्यासबोर्ड भयो, यहाँ पासवर्ड चेन्ज गर्नुहोस्, त्यसपछि यहाँ प्रोडक्ट म्यापिङ छ, तपाईँले रिटायरमेन्ट फन्ड बाहेक अरू पनि छन् भने यहाँ कोड एड गर्ने, त्यसपछि यहाँ निजामती बिमा कोष, आर्मी, यिनीहरू यहाँ चाहिँ आफ्नो जे हो त्यो अरू पनि एड गर्न मिल्छ, तपाईँको अफिसले जुन जुन लिएको छ त्यो यहाँ एड गर्न मिल्यो। त्यसपछि यहाँ प्रोडक्ट म्यापिङ भइसकेपछि यहाँ स्किम
कलेक्शन इंट्री यो इंट्री करना को लगी यहाँ कलेक्शन इंट्री करना को यहाँ जानु पर्यो यहाँ क्रिएट में गई सके यो फर्म डिस्प्ले हो छुट्टे भिडियो बनाऊँ आज लगइन कसरी लिने मात्र हेर्यो लगइन लिएर कसरी लगइन करने समय हामीले हेर्यो र एउटा एंट्री अलरेडी मैले यहाँ गरेर भेरिफाइड भइसकेको छ आइसकेपछि तपाईले यो पछि चाहिँ यो स्किन कलेक्शन कसरी इंट्री करने त्यो भिडियोमा चाहिँ म यो डिटेल रूपमा देखाउला र यहाँ चाहिँ अफिस रिपोर्ट छ अफिस रिपोर्टमा हेर्नको लागि यहाँ क्लिक गरेर यहाँ जाउँ र यहाँ चाहिँ जेनेरेट गरे भने हाम्रो कर्मचारीहरू सबै यहाँ देखियो र कस कसको कति रुपियाँ छ र कति स्किन कलेक्सन भइसकेको छ यहाँ चाहिँ सबैको स्टेटमेन्ट देखिन्छ र यहाँ छेउमा क्लिक गर्नु भने इन्डिभिजुअल व्यक्तिको पनि स्टेटमेन्ट डिस्प्ले हुन्छ र यसरी अफिस लगइनबाट सबै कर्मचारीको कति ब्यालेन्स छ त्यो पनि चेक गर्न मिल्यो इन्डिभिजुअल स्टेटमेन्ट पनि चेक गर्न मिल्यो अनलाइनमा भइसकेपछि अटोमेटिक सजिलै तरिकाले फेरि पछि त्यहाँ चाहिँ फाँटवारी बुझाएर प्रमाणीकरण गर्नुपर्ने आवश्यकता झन्झट पनि हट्यो आजको यस श्रृङ्खलामा रहेर हामीले के हेऱ्यौँ भने कर्मचारी नागरिक लगानी कोषको स्किममा कर्मचारी आफ्नो कर्मचारीहरूको योगदान जम्मा गर्नलाई अब फाँटवारी अनलाइनबाटै बुझाउनुपर्छ त्यसको लागि चाहिँ अफिस लगइन लिनुपर्छ अफिस लगइन कसरी लिने र कसरी लगइन गर्ने र ड्यासबोर्डमा के छ ती कुराहरू हेऱ्यौँ र एउटा छुट्टै भिडियो लिएर आउने प्रयास गरिरहेको छु म अर्को स्किम यो मन्थली फाँटवारी मन्थली स्किमको फाँटवारी बुझाउनको लागि र त्यो भिडियो छिटोभन्दा छिटो म लिएर आउँछु आजको लागि हामी यतिमै बिटमा छौँ यस श्रृङ्खलामा बिदा चाहन्छौँ यो भिडियो मन पऱ्यो भने तपाईँले यसै भिडियोको तल लाइक कमेन्ट लाइक गरिदिनु होला साथसाथै केही कमेन्टहरू छन् भने कमेन्ट बक्समा कमेन्ट राखिदिनु होला भन्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु सबैको जय होस् जय जय नेपाल।